सोमबार बजेटबारे आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सृजना गर्ने गरिबीको अन्त्य गर्ने स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको बताउनुभयो बजेटमा लक्ष्य निर्धारण गरेर नै विभिन्न विषयमा अघि बढ्ने संकल्प लिएको उहाँको छ बजेट न, बजेट गाउँको बाटो होइन गाउँको रोजगारी पनि हो बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो बजेट हाम्रा स्वतसाधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो त्यस कारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो मन्त्री शर्माले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी पनि गर्नुभएको छ उहाँले बजेटमा निर्माण व्यवसाय लगायतका केही विषयहरू छुट्न गएको र उक्त कुरालाई समेटेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो उहाँले बजेटमा राखिएको लक्ष्य पुर्याउने आश्वासन दिँदै बजेट पूर्ण र उत्कृष्ट नभए पनि देश र जनताको आकांक्षालाई सम्बोधन हुने गरी आएको बताउनुभयो सरकारलाई एउटा चुनौती हो यो कार्यान्वयन गर्नको लागि चुनौती राखिएको यो चुनौतीको सामना गर्न पुरै आत्मविश्वास छ सरकारी संयन्त्र सिङ्गो ब्युरोक्रेसी सबैलाई पनि उत्साह र उत्प्रेरित गरेर अगाडि लैजानुको तात्पर्य के हो भन्दाखेरि यो कुरा पुरा गर्ने शर्तमा हो पुरा गर्ने अर्थमा हो पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको धारणा राख्नुभयो उत्पादन वृद्धि गर्ने कुरा आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा तल वृद्धि गर्ने कुरा चुनावसँग सम्बन्धित नरहेको स्पष्ट पार्दै चार वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई बजेटले निरन्तरता दिएको समेत जानकारी गराउनुभयो यो चुनावी बजेट हो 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 चुनाव या भनेको छ यहाँ चुनावी कुरा छैन कहीँ पनि हिजो दिइरहेको कुरा निरन्तर गरे अलि एक ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा कुरा यहाँ चुनावी गरेको छ उत्पादन गर्नु चुनावी कुरा हो र आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र है तलब तिन वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको है इएनमा छ तिन वर्षमा बढाउनु पर्ने व्यवस्था छ त्यो तलब बढाउनु चुनावी कुरा होइन अर्थमन्त्री शर्माले स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको पनि जानकारी गराउनुभयो अर्थमन्त्री शर्माले बजेटले आयात प्रतिस्थापन गर्ने स्वदेशी उत्पादनमा जोड दिने रोजगारीको अवसर सृजना गर्ने कामलाई प्रमुख प्राथमिकता दिएको स्मरण गराउनुभयो